नमस्कार स्वागत छ सबैलाई आजको यस क्लासमा। आज हाम्रो 17th भिडियो हुनेवाला छ र आज हामीले हेर्दैछौँ फंक्सनको बारेमा पाइथनमा। र योभन्दा अगाडिको भिडियोजहरू हजुरहरूलाई चाहिन्छ भने त्यसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा पनि राखेको छु र माथि आई बटनमा पनि राखेको छु, त्यहाँबाट गएर हजुरहरूले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। सो लेट्स स्टार्ट अबाउट फंक्सन। सो फंक्सन सुरु गर्नुभन्दा अगाडि म एउटा एक्जाम्पल दिन चाहन्छु। त्यो के हो भने जस्तै फंक्सन भनेको चाहिँ एउटा मेसिन जस्तो हो के। मेसिन भनेको कस्तो हो भने नि जस्तै म एउटा एक्जाम्पल दिन्छु। एउटा जस्तै पिज्जा बनाउने मेसिन छ अरे है, जसमा चाहिँ मैले पिठो चिज अनि त्यो तरकारीहरू हालिदिइसकेपछि अटोमेटिक पिज्जा बनेर निस्किन्छ अरे के हो। त्यस्तै मेसिन भनेको चाहिँ फंक्सन हो है। अब फंक्सनलाई कसरी डिफाइन गर्ने पाइथनमा त्यो सिकौँ है त। फर्स्टमा हामीले लेख्छौँ डेफ। के लेख्छौँ? डेफ भनेर लेख्छौँ। डेफ पछि हामीले फंक्सनको नाम दिन्छौँ। फर्स्टमा जस्तै बच्चा जन्मेपछि फर्स्टमा हामीले के गर्छौँ, त्यो बच्चाको नाम राख्छौँ नि भने जस्तै फंक्सनमा पनि पहिला डेफ लेख्ने, डेफ लेखेपछि फंक्सनको नाम राख्ने। अब मैले नाम लेखेँ GRET ग्रिट भनेर। अब नाम लेखिसकेपछि जहिले पनि ब्राकेट ओपन र क्लोज गर्नुपर्छ फंक्सनमा। यो जहिले पनि रुल है। फंक्सनको नाम सँगसँगै के हुनुपर्छ, एउटा ब्राकेट ओपन र एउटा ब्राकेट क्लोज हुनैपर्छ र त्यो स्मल ब्राकेट हुनुपर्छ। सो यो फंक्सनको नाम भयो हाम्रो। अब यो ब्राकेटभित्र के हाल्ने भनेर पछि हामीले हेर्छौँ। अहिलेको लागि हामी यसलाई खाली नै छोडिदिन्छौँ है। अनि त्यसपछि अब यो फंक्सनले के काम गर्छ त्यो लेख्ने। त्यसपछि फर्स्टमा के गर्ने, डेफ लेख्ने, डेफ पछि फंक्सनको नाम लेख्ने, नाम पछि यसरी डबल डट दिने, डबल डट पछि म इन्टर गर्छु। इन्टर गरेपछि यसले अटोमेटिक इन्डेन्टेसन दिन्छ है। इन्डेन्टेसन दिइसकेपछि मैले के गर्छु, यसको काम लेख्छु। अब यो फंक्सनले के काम गर्छ त भनेर यसको मैले काम लेख्छु है। सो यो फंक्सनलाई चाहिँ मलाई के गराउन मन लाग्यो भने प्रिन्ट हेलो वर्ल्ड भनेर मलाई गराउन मन लाग्यो अरे है त। सो यो फंक्सनले के काम गर्छ, अब हेलो वर्ल्ड भन्ने कुरा प्रिन्ट गर्छ। ल अब त्यसो भए हेरौँ त यसले कसरी प्रिन्ट गर्दो रहेछ। मैले यसलाई रन गरेँ है। अब रन गरिसकेपछि यसले त के पनि देखाएन है, खाली पो रहेछ। अब किन देखाएन होला, किन देखाएन थाहा छ? किनभने यस्तो भयो के, मैले एउटा मान्छेलाई जागिरमा चाहिँ राखेँ काम गर्नको लागि भनेर, तर त्यसलाई बोलाउनै बिर्सेँ के। अब बोलाउनु बिर्सेपछि त्यो आउँछ त आउँदैन नि होइन। भने जस्तै फंक्सनलाई मैले बनाएँ मजासँग मेहनत गरेर है, यत्रो मेहनत गरेर फंक्सन बनाइयो, लास्टमा फंक्सनलाई बोलाउनै बिर्स्यो के। यो चाहिँ कस्तो भयो भने रातभरि होमवर्क गरियो मेहनत गरेर है, अनि भोलिपल्ट स्कुल आउँदाखेरि बच्चाले होमवर्क कपी नै ल्याउनु बिर्स्यो भने के हुन्छ भने जस्तै भयो। फंक्सन बनायो, फंक्सन बनाएपछि त्यसलाई बोलाउनु पनि पर्छ, त्यसलाई कल गर्नुपर्छ। सो कल गर्नको लागि सिम्पल फंक्सनको नाम लेखिदिने। फंक्सनको नाम के छ, ग्रिट। सो GRET ग्रिट लेख्ने, अनि त्यसपछि यो ब्राकेट पनि राख्नुपर्छ है। राखिसकेपछि मैले सेभ गरेँ। अब हेरौँ यसले के गर्दो रहेछ। अब यसले हेलो वर्ल्ड हामीलाई प्रिन्ट गरेर दियो। सो हामीले हाम्रो लाइफको एउटा फर्स्ट फंक्सन बनायो पाइथनमा, एन्ड कङ्ग्रेचुलेसन्स टु अल अफ यु फर द्याट। र त्यसपछि अब यसमा हामीले के सिक्छौँ भने अब यो ब्राकेटभित्र चाहिँ के राख्ने भनेर हामी सिक्छौँ है त त्यसो भए। सो ब्राकेटभित्रको कुरा चाहिँ के हो भने ब्राकेटभित्र हामीले भ्यारिएबल्सहरू राख्न सक्छौँ। जस्तै अब मैले यहाँ नेम भनेर लेखेँ है, अनि त्यसपछि मैले यहाँ के गरेँ अरे भने हेलो लेखेँ अरे। हेलोको सट्टामा गुड मर्निङ भनौँ न, गुड मर्निङ। त्यसपछि मैले एउटा स्पेस दिएँ, त्यसपछि प्लस नेम लेखेँ। अब ध्यान दिएर हेर्नुहोस् है, यहाँ माथि मैले नेम भ्यारिएबल राखेँ है, त्यसपछि यहाँ तल पनि मैले त्यही नेम राखेँ। अब मैले फंक्सनलाई बोलाउँदाखेरि नि यहाँ फंक्सनको जुन नेमको सट्टामा मैले एउटा नाम दिनुपर्छ। जस्तै मैले एउटा मान्छेको नाम दिएँ अरे राम है। अब के हुन्छ थाहा छ, यहाँ यो नेमको सट्टामा अब राम आइदिन्छ अनि गुड मर्निङ राम भनेर आउँछ। अब हेरौँ है त प्रिन्ट गर्दा के आउँदो रहेछ। सो वी हेभ गट गुड मर्निङ राम। अब यसको एकचोटि फ्लो बुझौँ कसरी यो आयो त गुड मर्निङ राम भनेर। पहिला हामीले के लेख्यौँ भने ग्रिट राम भनेर यहाँ लेख्यौँ। अब राम भन्ने चिजमा हामी गयौँ है, ग्रिट भन्ने फंक्सनमा हामी गयौँ, त्यसभित्र राम भन्ने कुरा छ। अब यसले कसलाई हेर्छ भने फंक्सनलाई हेर्छ माथिको है। अनि फंक्सनलाई हेरिसकेपछि फंक्सनभित्र त नेम छ भने यसले नेमको ठाउँमा अब केलाई राख्छ, रामलाई लगेर राखिदिन्छ। राखिसकेपछि फंक्सनभित्र छिरिसक्यो। भित्र छिरेपछि प्रिन्ट गुड मर्निङ, त्यसपछि नेम छ, नेमको ठाउँमा के लेख्नुपर्छ, राम लेख्नुपर्छ। त्यसैले गर्दा यसले के लेख्छ, गुड मर्निङ राम लेख्छ र हामीले यहाँ गुड मर्निङ राम भेट्छौँ। सो यसरी चाहिँ फ्लो हुन्छ यो। अब रामको सट्टामा मैले श्याम लेखेँ अरे। अब के हुन्छ हेरौँ। सो यो पनि सिम्पल, रामको सट्टामा श्याम आयो है। भनेपछि यसरी चाहिँ हामीले यसलाई युज गर्न मिल्दो रहेछ है। अनि त्यसपछि अब अर्को एउटा फंक्सन बुझौँ। अनि त्यसपछि हामी प्यारामिटर्स र आर्गुमेन्ट्सको बारेमा बुझ्छौँ। जस्तै मलाई एउटा फंक्सन बनाउनु पर्यो एड। एडले चाहिँ के गर्छ अरे भने दुईवटा नम्बरलाई जोड्ने काम गर्छ अरे, जुन ए र बी हो है त। र मैले के गर्न बिर्सेँ होला थाहा छ, डेफ लेख्न बिर्सेँ है। डेफ लेख्न बिर्सेँ भने चाहिँ फेरि पाइथनलाई त्यो फंक्सन हो भन्ने थाहा हुँदैन। त्यसैले हामीले चाहिँ
डेफ लेख्नुपर्छ है। अब डेफ लेखिसकेपछि मैले के गरेँ रे भने प्रिन्ट ए प्लस बीलाई मैले प्रिन्ट गरेँ रे। अब यसले सिम्पल के गर्छ, ए र बी लिन्छ, त्यसपछि त्यसलाई जोड्ने काम गर्छ है। अब रन गरेर हेरौँ त के हुँदो रहेछ। अहिलेसम्म के पनि हुँदैन। अब हामीले फङ्सनलाई कल गर्नुपर्छ। सो मैले फङ्सनलाई कल गरेँ, एड लेखेँ, एड लेखिसकेपछि ए र बी यहाँ छ। अब ए र बीको ठाउँमा मैले के लेख्छु, कुनै दुईवटा नम्बर लेखिदिन्छु, जस्तै 5,6। अब हेरौँ के गर्दो रहेछ यसले। अब चाहिँ यसले हामीलाई प्रिन्ट गरेर दिन्छ 11। सो यसरी चाहिँ हामीले दुईवटा नम्बरलाई एड गर्न मिल्छ युजिङ द एडिसन फङ्सन, र यो हामीले आफै बनाएको फङ्सन हो। अब यसमा मैले बुझाउन खोजेको कुरा चाहिँ के हो भने नि प्यारामिटर्स र आर्गुमेन्ट्सको बारेमा मैले बुझाउन खोजेको, जुन चाहिँ धेरै जसो प्रोग्रामरलाई पनि यसको बारेमा राम्रोसँग थाहा हुँदैन। उनीहरूले के भन्ठान्छन् भने प्यारामिटर र आर्गुमेन्ट भने एउटै चिज हो भनेर भन्ठान्छन्, तर वास्तवमा अलिकति फरक छ। त्यो के हो भने जब हामीले फङ्सन डिफाइन गर्छौँ, डिफाइन गर्ने बेलामा यो फङ्सनको जुन ब्राकेट छ नि, यो ब्राकेट यसलाई प्यारेन्थेसिस पनि भन्छ क्या। यो ब्राकेटभित्र के छ, ए र बी छ हो। यो ब्राकेटभित्रको भ्यारिएबल्सहरू हुन्छ नि, त्यसलाई भनिन्छ प्यारामिटर्स है। फङ्सन डिफाइन गर्ने बेलामा फङ्सनभित्र जुन हुने चिजहरू छ नि त्यसलाई भन्छ प्यारामिटर्स। अनि जब हामीले फङ्सन पछि कल गर्छौँ नि, कल गर्ने बेला फङ्सनभित्र हाल्ने चिजलाई भनिन्छ आर्गुमेन्ट्स है। एकदमै सिम्पल छ यो। प्यारामिटर्स भनेको चाहिँ फङ्सन डिफाइन गर्ने बेला त्यसभित्र हाल्ने चिज भयो भने, आर्गुमेन्ट्स भनेको चाहिँ के हो, फङ्सनलाई डिफाइन गरिसकेपछि अब फङ्सनलाई कल गर्ने बेलामा चाहिँ हामीले हाल्ने चिजलाई भनिन्छ आर्गुमेन्ट्स है। सो दिस इज द डिफरेन्स बिट्विन प्यारामिटर्स एन्ड आर्गुमेन्ट्स। र एउटा रमाइलो कुरा के हो भने नम्बर अफ प्यारामिटर्स मस्ट अलवेज बी इक्वल टु नम्बर अफ आर्गुमेन्ट्स। दुईटाको नम्बर चाहिँ जहिले पनि बराबर हुनुपर्छ। अब यदि मैले फरक गरेँ अरे अब के हुन्छ हेरौँ न त। 5,6,8 लेखेँ भने यसले के गर्छ हेरौँ। सो यसले एउटा इरर दिन्छ हामीलाई है। भनेपछि नम्बर चाहिँ सेम हुनुपर्ने रहेछ। अब मैले एउटा मात्र राखेँ, अब के हुन्छ हेरौँ त। अब हेर्नुहोस् त, माथि दुईवटा तल एउटा छ। सो यसले इरर देखायो भनेपछि माथि दुईवटा छ भने तल पनि दुईटै हुनुपर्छ है। सो यसरी चाहिँ मैले यसलाई प्रिन्ट गर्न सकेँ है। सो दिस इज अ भेरी सिम्पल थिङ। हामीले एकदमै सिम्पल चिज यो बुझ्यौँ प्यारामिटर्स र आर्गुमेन्ट्सको बारेमा। ओके, अब हामी अर्को एउटा फङ्सन हेर्छौँ जसमा मैले के गर्छु भने एड नै गर्छु, तर अलिकति अर्को तरिकाले मैले लेख्छु एड। अब एड नाम सेम हुनु हुँदैन, किनभने माथि एड लेखेको छु भने मैले अब तल चाहिँ अर्कै नाम दिनुपर्छ। मैले एडिसन भनेर दिएँ है त नाम। सो ए कमा बी भनेर मैले लेखेँ। अब ए र बी चाहिँ फेरि दिन पाइन्छ, किनभने यो फङ्सनभित्र हाल्न पाइन्छ है। सो मैले प्रिन्टको सट्टामा लेखेँ रिटर्न। रिटर्न लेखेपछि ए प्लस बी मैले रिटर्न लेखेँ है। अब यो पनि खासमा एड गर्ने फङ्सन हो। ए र बी लिन्छ अनि त्यसपछि ए प्लस बीलाई यसले रिटर्न गर्छ है त। सो त्यसो भए मैले यसको लागि अब मैले फङ्सनलाई के गर्नुपर्छ, बोलाउनुपर्छ। सो फङ्सनलाई मैले कल गरेँ ADDITION एडिसन, त्यसपछि मैले 4,9 भनेर लेखेँ। अब 4 र 9 जोड्दाखेरि कति आउँछ, 13 आउँछ है त। सो हेरौँ यसले के देखाउँदो रहेछ। सो यसले त 13 देखाएन। किन देखाएन होला, किन देखाएन थाहा छ, किनभने यो फङ्सनले के गर्छ भने एडिसन गर्छ। एडिसन गरिसकेपछि त्यसको भ्यालु पनि रिटर्न गर्छ, तर त्यसको भ्यालुलाई मैले कतै पनि प्रिन्ट गर भनेर लेखेको छैन। जबसम्म मैले प्रिन्ट गर भनेर लेख्दिनँ तबसम्म त पाइथनले युजरलाई त देखाउँदैन। त्यसैले गर्दाखेरि योसँग यो भ्यालु छ यो फङ्सनसँग, तर यसलाई प्रिन्ट गर भनेर मैले भन्नुपर्छ। सो प्रिन्ट गर भन्नको लागि मैले के गर्छु, यसलाई प्रिन्ट लेख्छु, त्यसपछि यसको भ्यालुलाई मैले यसरी प्रिन्ट गरेर देखाउँछु। र प्रिन्ट गरिसकेपछि बल्ल यसले चाहिँ हाम्रो भ्यालु देखाउँछ। भनेपछि रिटर्न गरेको छ भने चाहिँ पछि प्रिन्ट गर्नु पर्दो रहेछ, अनि फङ्सनमै प्रिन्ट गरेको छ भने चाहिँ पछि प्रिन्ट लेखिराख्नु पर्दैन। तर अब म एउटा सजेसन हजुरलाई के दिन्छु भने जहिले पनि एडिसन सबट्र्याक्सन गर्नु छ भने रिटर्न चलाउनुहोस्, प्रिन्ट नचलाउनुहोस्। किनभने प्रिन्ट चलायो भने पछि गएर इररहरू आउँछ र हामीले जुन यहाँको भ्यालुजहरू छ नि त्यसलाई पछि स्टोर गर्न पनि मिल्दैन। तर रिटर्न गऱ्यो भने यो भ्यालुजसँग हामीले मजासँग खेल्न पनि पाउँछौँ। त्यसैले गर्दाखेरि मेरो सजेसन जहिले पनि एडिसन फङ्सन बनाउनु छ भने यो तलको जस्तो चाहिँ बनाउनुहोस्, माथिको जस्तो नबनाउनुहोस् है। किनभने अनि अर्को एउटा कुरा पनि बुझ्नुपर्छ, किनभने अब मैले यसलाई प्रिन्ट गरौँ है त। अब मैले यसलाई प्रिन्ट गरेँ भने चाहिँ यसले के देखाउँछ भने यसले नन भनेर देखाउँछ। नन चाहिँ किन भने थाहा छ, किनभने यसले प्रिन्ट त ए प्लस बी चाहिँ प्रिन्ट गर्यो, तर यसले कुनै पनि भ्यालु रिटर्न गरिरहेको छैन। यहाँ रिटर्न ए प्लस बी लेखाएको छ, त्यसैले यसले चाहिँ भ्यालु 13 रिटर्न गर्यो, तर माथिकोले त केही पनि भ्यालु रिटर्न गरेको छैन। त्यसैले गर्दाखेरि यसले केही पनि भ्यालु रिटर्न गरेको छैन भन्नको लागि यसले हामीलाई नन भनेर भन्छ। त्यसैले गर्दा प्रिन्टलाई पनि प्रिन्ट गर्यो भने चाहिँ हामीलाई नन देखाउँदो रहेछ फङ्सनले है। अब त्यसपछि आजको लास्ट टपिक यो चाहिँ हाम्रो डिफरेन्स बिट्विन रिटर्न एन्ड प्रिन्ट भयो है।
अहिले भर्खर हामीले सिकेका चाहिँ। त्यसपछि अब अर्को एउटा एकदमै इम्पोर्टेन्ट चिज जुन अलिकति बुझ्न गाह्रो पनि हुनसक्छ त्यो हो आर्बिट्रेरी आर्गुमेन्ट्स। आर्बिट्रेरी आर्गुमेन्ट्स भनेको चाहिँ कस्तो हो भने नि जस्तै म एउटा इक्जाम्पल दिन्छु। मलाई मल्टिप्लाई गर्नु पर्यो रे, ल मैले डेफ लेखेँ, मल्टिप्लाई लेखेँ, अनि a, b लेखेँ रे हैन। अनि त्यसपछि मैले रिटर्न लेखेँ, रिटर्न लेखिसकेपछि a b मल्टिप्लाई भनेर लेखेँ। अब त्यसपछि मैले प्रिन्ट गरेँ, फङ्सनलाई कल गरेँ, फङ्सनलाई कल गरिसकेपछि त्यसको नाम हालेँ, त्यसको नाम हाल्दाखेरि 3, 4 भनेर मैले हालेँ। अब 3 4 12 आउनुपर्छ, हेरौँ के देखाउँछ यसले। सो 3 4 12 हामीले सिम्पलसँग गर्न सक्यौँ। अब फङ्सन डिफाइन गर्न त हामीलाई केही पनि प्रब्लम छैन, तर मेरो मुद्दा चाहिँ के हो भने यसमा जस्तै कस्तो पनि हुनसक्छ भने माथि चाहिँ मैले एउटा मात्र राखौँ, तल चाहिँ मैले धेरैवटा राख्न सक्ने, त्यस्तो पनि पोसिबल छ त? यस पोसिबल छ। कसरी पोसिबल छ थाहा छ? अब यहाँ हामीले के गर्छौँ भने फर्स्टमा एस्ट्रिक राख्छौँ या स्टार राख्छौँ। स्टार लेखिसकेपछि हामीले भ्यारिएबलको नाम लेख्छौँ। जस्तै मैले लेखेँ नम्बर्स। हाम्रो चलन चाहिँ के हुन्छ भने स्टार लेखिसकेपछि प्लुरलमै लेख्ने चलन हुन्छ। नम्बर्स लेख्यो भने सजिलो हुन्छ, तर हजुरलाई जे मन लाग्छ त्यो लेख्नु पनि पाइन्छ। एक्स वाई जेड ए बी जे लेख्नु पनि पाइन्छ यहाँ। अब यसको जादु चाहिँ के हो भने अब मैले रिटर्न के गर्छु भने नम्बर्स नै रिटर्न गर्छु। यहाँ जुन जे हालेको छ त्यही चिज मैले रिटर्न गर्छु। अब यसको जादु के हो भने यहाँ 2टा पनि हाल्न पाइन्छ, 3टा पनि हाल्न पाइन्छ, 4वटा पनि हाल्न पाइन्छ, जति पनि हाल्न पाइन्छ। यहाँ मैले अगाडि स्टार थपेँ नि हैन, स्टार थपिसकेपछि अब यसलाई भन्छ आर्बिट्रेरी आर्गुमेन्ट। अब जुन हामीले तल आर्गुमेन्ट हाल्छौँ नि जति पनि आर्गुमेन्ट हाल्न पाइन्छ, किनभने यो प्यारामिटर कस्तो छ अब स्टारवाला प्यारामिटर छ। त्यसैले गर्दा मैले 3 र 4 हालेँ भने पनि यसले मलाई रिटर्न गरेर दिन्छ 3 र 4। अहिले मल्टिप्लाई चाहिँ एकछिनमा हेरौँ ल है। अनि त्यसपछि 3 4 7 8 9 मैले 5वटा हालेँ भने यसले मलाई 5वटा पनि रिटर्न गरेर दिन्छ। भनेपछि हामीले एउटा मात्र लेखेर पनि धेरैवटा आउटपुट निकाल्नको लागि के गर्नुपर्ने रहेछ, त्यसको अगाडि चाहिँ स्टार थप्नुपर्ने रहेछ। स्टार थप्यो भने हामीले जति पनि आर्गुमेन्ट्सहरू हाल्न पायौँ है। तर अघि नै हामीले सिके अनुसार के थियो, यसको नम्बर र यसको नम्बर सेम हुनुपर्ने थियो। यहाँ a र b छ भने यहाँ 5 र 4 नै हुनुपर्ने थियो। यहाँ 5 4 6 राख्यो भने इरर आउँथ्यो, तर यहाँ चाहिँ इरर आउँदैन। किनभने हामीले अगाडि स्टार राख्यौँ। अब एउटा म हजुरहरूलाई एक्स्ट्रा चिज, यो चाहिँ हजुरहरूले अहिले बुझे पनि हुन्छ नबुझे पनि हुन्छ, अलिकति एउटा एडभान्स चिज गर्दैछु। यो नम्बरलाई साँच्चै मल्टिप्लाई नै गरेर देखाउनु मन छ क्या मलाई चाहिँ है। सो त्यसको लागि मैले फर लुप युज गर्छु। सो मैले लेख्छु फर नम्बर इन नम्बर्स। हेर्नुहोस् यो नम्बर र नम्बर्स भनेको चाहिँ फरक हो। नम्बर्स भनेको यो उयो नम्बर्स हो, नम्बर भनेको चाहिँ अब हामीले पाउने चिज हो है। सो यसभित्र म जान्छु अनि त्यसपछि मैले लेख्छु प्रोडक्ट गेट्स प्रोडक्ट इन्टु नम्बर। अब प्रोडक्ट भनेको चाहिँ के हो भने प्रोडक्ट भनेको हाम्रो चाहिँ रिजल्ट हो क्या। सो प्रोडक्टको भ्यालु फर्स्टमा मैले 1 राख्छु। मल्टिप्लाई गर्ने बेलामा चाहिँ जहिले पनि फर्स्टको भ्यालु 1 राख्नुपर्छ, किनभने 0 राख्यो भने 0सँग मल्टिप्लाई हुन्छ र सबै आन्सर 0 आउँछ है। सो फर्स्टमा मैले प्रोडक्टको भ्यालु 1 राखेँ, त्यसपछि मैले एउटा फर लुप बनाएँ, फर नम्बर इन नम्बर्स भनेर लेखेँ। त्यसपछि प्रोडक्टको भ्यालु मैले के गरेँ, प्रोडक्ट इन्टु नम्बर लेखेँ। अनि त्यसपछि मैले लास्टमा के गरेँ भने रिटर्न प्रोडक्ट, प्रोडक्टलाई मैले रिटर्न गरेँ है त। सो अब यसभित्र के हुन्छ अलिकति हेर्दाखेरि एडभान्स जस्तो देखिन्छ, तर बुझ्यो भने सिम्पल छ। हजुरहरूलाई यो बुझ्नको लागि चाहिँ ध्यान दिएर हेऱ्यो भने पनि 10-15 मिनट चाहिँ लाग्न सक्छ है। त्यसैले मैले अहिले यो भिडियो हजुरहरूले भिडियो सिद्धिसकेपछि पनि एकचोटि फेरि यसलाई चाहिँ राम्रोसँग हेर्नु होला। म एकचोटि फेरि बुझाउँछु। प्रोडक्टको भ्यालु फर्स्टमा 1 छ, फर नम्बर इन नम्बर्स भनेर मैले लेखेँ। अब नम्बर इन नम्बर्स, नम्बर्स भनेको के हो, नम्बर्स भनेको यहाँ छ नम्बर्स, यो नम्बर्स यसले कहाँबाट लिन्छ, यहाँबाट लिन्छ भनेपछि नम्बर्स भनेको यो रहेछ है। अब फर्स्टमा फर लुप आइसकेपछि के हुन्छ, फर्स्टको कुरा लिन्छ, यसले 3 लियो है, 3 लियो यसले। नम्बर भनेको के हो, नम्बर भने अहिलेको लागि 3 हो, 3 यसले लियो। अब प्रोडक्टको भ्यालु कति छ, 1 छ भने प्रोडक्टको भ्यालु पहिला यसले यहाँ 1 राख्छ, 1 इन्टु नम्बरको भ्यालु अहिले कति छ, नम्बरको भ्यालु अहिले 3 छ भनेपछि 1 इन्टु 3 को भ्यालु कति हुन्छ, 3 हुन्छ। अब प्रोडक्टको भ्यालु कति भयो, 3 भयो। अब फेरि यो लुप चल्छ, लुप 3 को काम त सिधै अब 4 को पालो आयो। 4 को पालो आउँदाखेरि प्रोडक्टको भ्यालु कति छ, अलरेडी 3 छ। 3 छ भने अब फेरि 4 मा के गर्छ यसले, प्रोडक्टको भ्यालु, यो प्रोडक्टको भ्यालु चाहिँ 4 राख्छ, नम्बरको भ्यालु कति राख्छ, अहिलेको नम्बर 4 छ त्यसैले 4 राख्छ। सरी, प्रोडक्टको भ्यालु चाहिँ अघि न 3 थियो त्यसैले 3 लाग्छ हैन, नम्बरको भ्यालु चाहिँ यसले 4 लाग्छ है। राखिसकेपछि फेरि यसले मल्टिप्लाई गर्छ।
अनि फेरि 4 पछि 7 को पालो आउँछ 7 लाई पनि त्यसले त्यसै गरी मल्टिप्लाई गर्छ त्यो पहिलाको मल्टिप्लिकेसनमा 8 को पालो आउँछ 8 लाई पनि यो जुन पहिला मल्टिप्लाई भएको थियो त्यसमा यसले मल्टिप्लाई गर्छ 9 को पालो आउँछ 9 लाई पनि फेरि मल्टिप्लाई गर्छ यसरी चाहिँ हामीले जतिवटा नम्बर्सहरुलाई पनि एकैचोटी मल्टिप्लाई गर्न मिल्छ है सो यो चाहिँ हाम्रो धेरैवटा नम्बर्सहरु मल्टिप्लाई गर्ने तरिका हो यसलाई बुझ्नलाई हजुरहरुलाई चाहिँ अलिकति टाइम लाग्न सक्छ तर अलिकति ध्यान दियो भने बुझ्न सकिन्छ है र मैले यसमा मेन बुझाउन खोजेको कुरा के हो भने कसरी मल्टिप्लाई गर्ने भनेर सिक्नु भन्दा पनि यहाँ स्टार राखेको छ भने यहाँ हामीले फंक्सन कल गर्दाखेरि जति पनि आर्गुमेन्ट राख्न सकिन्छ यो चीज चाहिँ मैले हजुरहरुलाई बुझाउन खोजे है त ओके सो एक्चुअली रन गरेर हेरौं सो रन गर्दाखेरि हामीले यसको प्रोडक्ट पनि देख्न सक्यौं भनेपछि कुनै पनि नम्बर्सहरुलाई मल्टिप्लाई गर्ने हामीले एउटा खतरा फंक्सन चाहिँ बनायौं आज है सो आजको लागि क्लास यति नै भयो र यसपछि अर्को क्लासमा फंक्सन अझै बाँकी छ अब क्वार्क्सहरुको बारेमा पनि हामीले कुरा गर्छौं फंक्सनको एडभान्स चीजहरु सो त्यसको लागि चाहिँ हामी अर्को क्लासमा हेरौँला सो आजको लागि क्लास यति नै भयो हस्त धन्यवाद नमस्ते